LGTB. यो साधारण खालको लोभेद हो र यसमा यसको लम्बाइ छ फुट लम्बाइ छ फुट र चौडाइ चार फुट हो यो दाइ घरमा सजिलै नै बनाउन सकिन्छ होइन सजिलै बनाउन सकिन्छ त्यसले नबनाउने कुरै भएन यसको लागि के गर्नु पर्यो भनेपछि यो दुई छेउमा राखिएको जो पलाइ छ बाह्रवर छ यो तपाईँको बाह्र इन्चको काट्नुपर्छ एक फुट यसलाई एक फुटको काट्नुपर्छ एक फुटको काटिसकेपछि साइडकोलाई चार फुटको यानि कि 48 इन्चको काट्नुपर्छ र त्यसपछि दुई पछाडिको बाह्रलाई पनि त्यही चार इन्च चार फुटमै काट्नु पऱ्यो यसलाई यसलाई पनि अनि त्यसपछि के गर्नु पऱ्यो भनेपछि यो दुई छेउको बाह्र जुन छ यही साइज नाप्ने बेलामा यो के हुनु पर्यो भनेपछि छ फुट आउनु पर्यो त्यसको लागि बराबर है त्यसको लागि यसको 10 mm र यसको 10 mm सहित छ फुट आउनुपर्ने हुन्छ हाम्रो खाट लास्टमा फिनिसिङमा त्यसको लागि योबाट हामीले 20 mm र त्यो बाह्रबाट 20 mm हामीले काटेको हुनुपर्छ यो कति हुन्छ यो अनि यो तपाईँको 3 सेन्टिमिटरको भोटाइ हजुर र 6 सेन्टिमिटरको तपाईँको चौडाइको छ र यसको साइज कति छ भन्नुहुन्छ भनेपछि म नापेर देखाउँछु तपाईँहरूलाई यहाँ हेर्नुहोस् 47 2 लाइनको यो तलको यो फ्रेम हुनुपर्छ र यो जुन राखिएको छ यो चाहिँ तपाईँको 2 इन्चको हुनुपर्छ त्यो 2 इन्च त्यसपछि यो 3 सेन्टिमिटरलाई यो तल दबाउनुको लागि यहीबाट यो 3 सेन्टिमिटरको यसमा खाँच काट्ने काटेको हुनुपर्दछ खाँच काटिसकेपछि यो तल बढ दब्छ त्यसपछि हामीले प्लाइ यो बनाउँदैछु मैले त्यो प्लाइको चारवटा कुनाको छेउहरू त्यसको साइज अनुसार काटेर हजुर यसमा राख्नु पर्दछ त्यसपछि तलको बक्स तलको भ्याइन्छ है हजुर सामान राख्दा पनि भयो काटी ठोक्ने है त्यो भए हल्का अचार नै छ बेसी पाल्नलाई उहाँ त छ अनि तपाईँ घर हो कि आमा बुवाको